नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ र भ्याक्सिनेसन सम्बन्धी म तपाईहरुलाई केही जानकारी लिएर आएको छु। तपाईलाई जानकारी गराउँ कि भोलिदेखि अर्थात् 9 जुनदेखि सिक्किममा फेरि पुनः भ्याक्सिनेसन सुरु भइरहेको छ र यसपालि स्टेटभरि नै भ्याक्सिनेसन सुरु भइरहेको छ र तपाईलाई जानकारी गराउँ कि जुन अनलाइन भ्याक्सिनेसन रेजिस्ट्रेसन छ यो चाहिँ अब केवल ठाकुरबारी र नयाँ एसटीएनएम अस्पतालको लागि मात्र छ र रानीपुलमा पनि अब अनसाइट भनेको तपाईहरुले सिधै गएर आधार कार्ड आफ्नो डकुमेन्ट्स लगेर तपाईले प्रायोरिटाइज ग्रुप मेनली फर्स्ट चाहिँ प्रायोरिटाइज ग्रुपलाई है जति पनि अस्ति गभर्नमेन्टले 13 वटा ग्रुप जुन आइडेन्टिफाई गरेको छ उहाँहरूले भ्याक्सिनेसन गर्न सक्नुहुनेछ र अनलाइन रेजिस्ट्रेसन चाहिँ भोलि 9 तारिकदेखि सुरु हुनेछ र अनलाइन रेजिस्ट्रेसनको पनि समयमा फेरबदल गरिएको छ। अब चाहिँ बिहान 6 बजे हैन तर बिहान 8 बजे तपाईहरुले रेजिस्ट्रेसन गर्न पर्नेछ र अनलाइन रेजिस्टर 9 तारिक गरेकाहरूलाई 10 तारिक भ्याक्सिनेसन गरिनेछ र अर्को कुरो जति पनि डिस्ट्रिक्टहरुमा छ डिस्ट्रिक्टहरुमा सब सेन्टर्सहरुतिर सुरु गरिनेछ प्राइमरी हेल्थ सेन्टर्सहरुतिर र यहाँ चाहिँ कुनै पनि अनलाइन रेजिस्ट्रेसन चाहिँदैन। सोझै गएर आफ्नो जुन डकुमेन्ट्सहरु छ यो लगेर तपाईहरुले भ्याक्सिन लगाउन सक्नुहुनेछ र यसबारे अझ धेरै जानकारी दिनुभएको छ स्टेट इम्युनाइजेसन अफिसर डाक्टर फुम्जे डेन्जोङपाले। हेर्नुहोस् यो रिपोर्ट। नमस्कार, म डाक्टर फुम्जे डेन्जोङपा, डाइरेक्टर आरसीएस कम स्टेट इम्युनाइजेसन अफिसर। म आज तपाईहरु सबै पब्लिकहरुलाई एउटा इम्पोर्टेन्ट सूचना लिएर आएको छु कोभिड-19 भ्याक्सिनेसनको विषय लिएर। र कोभिड-19 भ्याक्सिनेसन तपाईहरु सबैलाई थाहा भएको कुरा हो, हाम्रो स्टेटमा 16 जनवरीदेखि चलिरहेको छ र यसमा आजसम्म हेर्यो भने हाम्रो टोटल भ्याक्सिनेटेड चाहिँ फर्स्ट एन्ड सेकेन्ड डोज दुईटै मिलाएर हेर्दाखेरि 2,40,464 जनाले पहिलो र दोस्रो डोज कोभिसिल्ड भ्याक्सिनको लगाइसकेको छ। त्यसमा पहिलो डोज लगाउनेहरू 1,80,735 छ र दोस्रो डोज लाउने चाहिँ 59,729 जनाले दोस्रो डोज लगाइसक्नु भएको छ र अहिले चाहिँ 45 वर्षदेखि माथिको हेल्थ केयर वर्कर र फ्रन्टलाइन वर्करको भ्याक्सिनेसन चाहिँ जारी नै छ। जहाँ है पीएचसी पीएचसी डिस्ट्रिक्ट हस्पिटल सबै जग्गा यिनीहरू जति पनि छुटिएको छ अहिलेसम्म उहाँहरूको चाहिँ भ्याक्सिनेसन जारी नै छ। प्राय जस्तो कभर भइसकेको छ। तर यो 18 to 44 को एज ग्रुपको जो के अरे मानिसहरू छ उहाँहरूको चाहिँ अस्ति 16 मेदेखि सुरु भएको हो हाम्रो सिक्किममा चाहिँ। तर हामीले जति डोज एलोकेट भएको थियो त्यो सबै हामीले सक्यो र अस्ति झनै 10 दिन जस्तो भयो यो 18 to 44 इयर्सको मानिसहरूको चाहिँ कोभिड भ्याक्सिनेसन प्रोग्राम चाहिँ अहिले भएको थिएन र त्यो चाहिँ पुरै अनलाइन बुकिङबाट हुँदै थियो 18 to 44 को चाहिँ। र अब फेरि हाम्रोमा भ्याक्सिन आइपुगेको छ। त्यसले गर्दाखेरि अब यो जुन महिनामा चाहिँ हामीले 65,000 प्लस डोजेस दिने हामीले टार्गेट राखेका छौँ 18 to 44 इयर्सको मानिसहरूलाई र भोलिदेखि हामीले यो हाम्रो सारा सिक्किममा 18 to 44 इयर्सको मानिसहरूको कोभिड भ्याक्सिनेसन प्रोग्राम सुरु गर्नेछौँ। 1-2वटा डिस्ट्रिक्टमा त आज पनि भएछ भन्ने खबर आयो तर अब सारा सिक्किममा चाहिँ भोलिदेखि सुरु हुनेछ र यसमा चाहिँ विशेष के सूचना दिन चाहिँ जरुरी छ भन्दाखेरि चाहिँ पीएचसी र जति पनि डिस्ट्रिक्ट हस्पिटल छ र रानीपुल पीएचसी भयो यूपीएचसी भयो यिनीहरूमा चाहिँ भ्याक्सिनेसन यो जुन 18 to 44 को छ 100% अनसाइट हुनेछ। किनभने गाउँ बस्तीका मानिसहरूले कतिवटा अब इन्टरनेट कनेक्टिभिटी हुँदैन, कतिजनाले स्मार्टफोन चलाउन सक्दैन, कतिले अब चलाउन जाने भए पनि कतिकोमा स्मार्टफोन हुँदैन, अरू धेरै इस्युजहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सम्झ्यौँ कि यो डिस्पेन्सरी जस्तै पीएचसी पीएचसीमा चाहिँ हामीहरू
अनलाइन नराखेर चाहिँ खालि हामीले अनसाइट रेजिस्ट्रेसन गरेर गर्नेछौँ। र डिस्ट्रिक्टमा चाहिँ अहिले सुरुवातमा चाहिँ हामीहरू किनभने हाम्रो यहाँ स्टेट गभर्मेन्टमा एउटा स्टेट स्पेसिफिक प्रायोरिटी ग्रुप भनेर हामीले एउटा लिस्ट बनाएको छौँ। त्यसमा 13-14वटा डिपार्टमेन्टको या त अरू मानिसहरूलाई हामीले प्रायोरिटी दिएर उहाँहरू चाहिँ हाई रिस्क एक्सपोजरमा कोभिड-19 केसेस या पनि कुनै पनि इन्फेक्सनमा उहाँहरू चाहिँ हाई रिस्कमा हुनु कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले प्रायोरिटी ग्रुपमा हालेको छौँ। र जति पनि डिस्ट्रिक्टहरूमा छ अहिले सुरुवातमा चाहिँ अनसाइट रेजिस्ट्रेसन गरेर नै हुन्छ, जसमा चाहिँ यो प्रायोरिटी लिस्टमा आएको मानिसहरूलाई कभरेज गर्नेछ। त्यस्तै प्रकारले अब हामीले एसटिएनएम हस्पिटल र यहाँ अर्बन पिएचसी ग्याङटकको जुन चाहिँ ठाकुरबारी मन्दिरमा चलिरहेको छ सेन्टर, यो दुईटामा चाहिँ हामीले निर्णय लिएको छौँ कि यहाँ चाहिँ अर्बन एरिया हो, त्यसले गर्दाखेरि अब हामीले चाहिँ अनलाइनको पनि प्रोभिजन राख्ने र अफलाइन या त अनसाइटको प्रोभिजन पनि राख्ने। र एसटिएनएम हस्पिटलमा चाहिँ 150 स्लट एभ्री डे खोलिन्छ। त्यसै प्रकारले ठाकुरबारी जो चाहिँ अर्बन पिएचसी ग्याङटकको अन्डरमा छ, ठाकुरबारीको लागि चाहिँ 600वटा स्लट डेली खोलिनेछ। र यो चाहिँ अस्ति चाहिँ के हुँदै थियो भने अस्ति चाहिँ हामीले बिहानै 6 बजी स्लट खोल्दै थियो। धेरैजनाको कम्प्लेन थियो बिहान नै एकदम साह्रै छिटो भयो, साह्रै बिहानै भयो भनेर। सो त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ यसपालिदेखि चाहिँ एक दिन अगाडि है भ्याक्सिनेसन सेसनको एक दिन अगाडि बिहान 8 बजी चाहिँ हामीले स्लट खोलिदिने। र सबैजनालाई म यहाँबाट के अरे सन्देश दिन चाहन्छु कि तपाईँहरू अब 8 बजी भन्दाखेरि 8 बजी नै नखोल्नुहोस्, त्यो पनि अलिक छिटो अगाडि नै उठेर है अलिकति अब तयार भएर बस्नुहोस्। र जसले अनलाइन बुकिङ, अनलाइनमा चाहिँ अब त्यसमा केही छैन, जसले पनि चाहे त्यो सिक्किमिज होस् चाहे नन सिक्किमिज बाहिरको होस्, जसले पनि उहाँहरूले अनलाइन बुकिङ गरेर 18 to 44 इयर्सको छ भने उहाँले बुक गरेर कुन चाहिँ नजिकैको कोभिड भ्याक्सिनेसन सेन्टरमा हुन्छ त्यहाँ आएर उहाँहरूले भ्याक्सिनेसन लाउन सक्नुहुन्छ। त्यसमा टाइम स्लटको उहाँहरूलाई चोइस पनि दिएको हुन्छ, बिहान आउनुहुने कि दिउँसो आउनुहुने कि बेलुका आउनुहुने, त्यही प्रकारले उहाँहरूले बुक गरेर आउन सक्नुहुन्छ। र मैले अघि भनिहालेँ है एसटिएनएम हस्पिटलमा 150 अनलाइन स्लट एभ्री डे, ठाकुरबारीमा 600 अनलाइन स्लट खोलिन्छ। र तर यसपालि हामीले रानीपुल अर्बन पिएचसीमा चाहिँ हामीले त्यहाँ चाहिँ खालि अनसाइटको मात्रै राखेको छौँ, हामीले अनलाइनको प्रोभिजन त्यहाँ राखेको छैन। र यो चाहिँ यो भ्याक्सिनेसन सेन्टर सारा सिक्किममा चाहिँ सबै वर्किङ डेज या त गभर्मेन्ट हलिडेजमा खोलिन्छ। तर सन्डेको दिन चाहिँ हामीले टिमलाई रेस्ट दिनुपर्छ है। त्यसले गर्दाखेरि सन्डे चाहिँ कसैलाई कोही नजाइदिनुहोस् कोभिड भ्याक्सिनेसन सेन्टरमा। र अब मन्डेको लागि चाहिँ फेरि स्लट चाहिँ सन्डे खोल्छ बिहान, र सन्डेको लागि चाहिँ बिहान स्याटरडे चाहिँ खोल्दैन, किनभने सन्डे बन्द हुन्छ, त्यही भएर स्याटरडे चाहिँ कुनै स्लट खोलिँदैन। यो जानकारी दिनु तपाईँलाई जरुरी लाग्यो। र यो ठाकुरबारीमा चाहिँ ठाकुरबारी र एसटिएनएममा चाहिँ अनलाइनको मात्र प्रोभिजन नभएर हाम्रो अनसाइटको प्रोभिजन पनि राखेको छौँ। तर अब अनसाइटको भन्दाखेरिमा चाहिँ सबैजना आएर गर्नु सक्दैन। त्यसमा चाहिँ जुन हामीले निकालेको जुन स्टेट स्पेसिफिक प्रायोरिटी लिस्टमा जो मानिसहरू छ उहाँले रेलेभेन्ट डकुमेन्टहरू लिएर, जस्तै अब बिमारी हुनुहुन्छ भने बिमारीको कागजहरू लिएर है, डिजेबिलिटी छ भने सोसियल जस्टिसबाट सर्टिफिकेट लिएर, ड्राइभरहरू छ भने ड्राइभिङ लाइसेन्स सँगसँगै उहाँहरूको सिन्डिकेटबाट केही प्रमाण लिएर है, त्यस्तै प्रकारले इलेक्ट्रिसियनहरू छ, प्लम्बरहरू छ, उहाँहरू सबको कन्सर्न एइजेबाट पेपर लिएर, भेटनेरीको पनि त्यो हरेक डिपार्टमेन्टको आफ्नो कोही इन्चार्ज हुन्छ, उहाँहरूकोबाट केही सर्टिफिकेट लिएर आएर आउनुभयो भने चाहिँ इभन टिचर्सहरू पनि छ। टिचर्स भनेपछि चाहिँ गभर्मेन्ट, द्याट इन्क्लुड्स गभर्मेन्टको, प्राइभेटको, इभन कलेजेसको पनि त्यहाँ अब कतिजना लेक्चररहरू होला, उहाँहरू सबैलाई हामीले प्रायोरिटी ग्रुपमा लिस्ट गरेको छौँ। र उहाँहरू सबैले यो अनसाइट रेजिस्ट्रेसन गरेर चाहिँ उहाँहरूले यो भ्याक्सिनेसन लिन सक्नुहुन्छ। र जब समय बित्दै जान्छ त्यहाँदेखि हामीले फेरि समय समयमा हाम्रो गभर्मेन्ट अफ इन्डियाको गाइडलाइनहरू पनि चेन्ज हुँदै आउँछ। र त्यही अनुसार हामीले अब सिचुएसन हेरेर कति प्रोपोर्सन अनलाइन राख्ने, कति प्रोपोर्सन अनसाइट राख्ने, हामीहरू आउने दिनमा हामीले तपाईँलाई अगाडि हामीले टाइममै हामीले खबर गर्नेछौँ। र यो चाहिँ फिक्स चाहिँ होइन, सो पछि चाहिँ चेन्ज हुँदै जान्छ, कुन चाहिँ अनलाइन बेसी राख्ने कि अनसाइट बेसी राख्ने कि त्यो सिचुएसन अनुसार हामीहरू तपाईँलाई खबर गर्नेछौँ। र यो बाहेक अर्को कुरा चाहिँ
स्पेसल सेसनको कुरा गर्दाखेरि हामीले स्पेसल सेसन पनि गर्दा हुन्छ भनेछ, तर स्पेसल सेसन चाहिँ जो मानिसहरूको आइडी छैन है, जो मानिसहरूको आइडी छैन, अब 18 वर्षदेखि माथिको एउटा ग्रुप छ, अर्को चाहिँ 45 देखि माथिको है, 18 देखि लिएर 44 सम्मको जति पनि मानिसहरू आइडी छैन उहाँहरूले पनि अवश्य भ्याक्सिन गर्नेछौँ, तर अलिक पछाडि लगाउने हामीहरू अहिले चाहिँ। तर 45 एन्ड एबभ जुनै पनि मानिसको आइडी केही पनि छैन, कुनै पनि डकुमेन्ट छैन भने चाहिँ उहाँले चाहिँ आफ्नो घरमा बस्ने, अब कोही हुन्छ ओनर हुन्छ या त काउन्सिलर पक्रेर हुन्छ या त आशा पक्रेर हुन्छ, उहाँहरूले चाहिँ त्यो फेसिलिटेटरको द्वारा चाहिँ कोभिड भ्याक्सिनेसन सेन्टरमा आएर उहाँहरूको लागि अलग्गै एउटा सेसन खोलेर, स्पेसल सेसन खोलेर उहाँहरूलाई पनि भ्याक्सिन लगाउनु भनेर हामीले गभर्मेन्ट अफ इन्डियाले त्यस्तो प्रकारले डिरेक्टिभ पठाएको छ। यो चाहिँ 45 एबभको कुरा भयो। तपाईँले सबैले याद गरिदिनुहोस्, भोलिदेखि चाहिँ भ्याक्सिनेसन, कोभिड भ्याक्सिनेसन 18+ को पनि सुरु हुन्छ, तर भोलि चाहिँ खालि अनसाइट रेजिस्ट्रेसनको सुरु हुन्छ। सारा सिक्किममा अनसाइट रेजिस्ट्रेसन, जो चाहिँ अब अर्बन एरियामा चाहिँ प्रायोरिटी ग्रुपको मानिसहरू आउनु पऱ्यो, किनभने अब भिलेज लेभलमा त सब सेन्टरतिर त त्यति थुप्रो मानिसहरू हुँदैन प्रायोरिटी लिस्टको, त्यहाँ त जो पनि जान सकिहाल्छ है। तर अर्बन एरियामा चाहिँ अब पपुलेसन बेसी छ र त्यो प्रायोरिटी लिस्टकै मानिसहरू बेसी हुन्छ, र भोलि चाहिँ अनसाइट रेजिस्ट्रेसन गरेर भ्याक्सिनेसन यो प्रायोरिटी ग्रुप अर्बन एरियामा हुन्छ र गाउँ बस्तीमा सबैको हुन्छ। पर्सिदेखि उता चाहिँ अनलाइन अर्बन एरियामा हुन्छ। अर्बन एरिया भनेपछि चाहिँ ठाकुरबाडी, ग्याङटक र एसटिएनएम हस्पिटल। सो पर्सिदेखि अनलाइन भयो भने चाहिँ पर्सिको लागि चाहिँ भोलि बिहान 8 बजी स्लट खुलिन्छ। त्यहाँदेखि यो बाहेक अर्को के कुरा छ भने चाहिँ यो 45 एन्ड एबभको, यो चाहिँ अब अघिको मैले कुरा गरेँ 18 to 44 को कुरा गरेँ, र अब 45 एबभको चाहिँ एउटा के चाहिँ इम्पोर्टेन्ट कुरा जानकारी दिन चाहन्छ भने धेरैजनाको फोन आउँदैछ जसको अब ग्याप बढाएको छ है, फर्स्ट डोज र सेकेन्ड डोजको ग्याप चाहिँ 84 डेजको बादमा मात्रै लगाउनु भनेर गभर्मेन्ट अफ इन्डियाको त्यो डिरेक्टिभ छ। त्यसको बावजुद पनि मान्छेले धेरैले फोन गर्छ क्या, यो त भ्याक्सिन सकेर पो होइन कि यसमा केही अरू पो कारण छ कि भनेर। तर यो साइन्टिफिक एभिडेन्सले प्रुफ गरेको छ कि सेकेन्ड डोज चाहिँ जब 84 डेजको बादमा लगायो भने चाहिँ भ्याक्सिनले राम्रो काम गर्छ भनेर। त्यसले गर्दाखेरि सक्दो चाहिँ तपाईँले 84 डेजको बादमा सेकेन्ड डोज लगाउनु पर्यो। त्यहाँदेखि तर अब कुनै पनि कारण, जस्तै अब के भन्छ, तपाईँहरू यदि बाहिर पढ्नु जाँदैछ है, एब्रड पढ्नु जानुहुँदैछ, या त जबको लागि जानुहुँदैछ, या त अब स्पोर्ट्स, अहिले टोकियो ओलम्पिक्स हुनेवाला रहेछ है, टोकियो ओलम्पिकको लागि कोही यहाँ स्पोर्ट्सम्यानहरू जाँदैछ या उहाँसँग कन्टिन्जेन्टलाई लिएर जाँदैछ, कुनै पनि कारणले गर्दाखेरि फरेन ट्राभल गर्नुहुँदैछ र तपाईँले फर्स्ट डोज लिइसकेको छ र सेकेन्ड डोजको लागि 84 डेज कम्प्लिट नहुने रहेछ भने चाहिँ त्यस्तो केसमा चाहिँ तर 28 डेज चाहिँ क्रस गरेको हुनैपर्छ। र 28 डेज क्रस गरेको छ तर लेस देन 84 डेज छ भने चाहिँ तपाईँले भ्याक्सिन लगाउन सक्नुहुन्छ है, तर तपाईँले पासपोर्ट दिनु पर्यो। भ्याक्सिनेसन गर्नु आउँदाखेरि चाहिँ पासपोर्टको नम्बर लगाउनु पर्यो। फरेन कन्ट्रीमा पढ्न जानेछ भने फरेन कन्ट्रीमा पढ्न जाने है, अब त्यो केही इन्स्टिट्युटको केही तपाईँले कागज देखाउनु पर्यो। जब पाउँदैछ भने जब अफर के हुनु पर्यो, केही न केही प्रमाणपत्र चाहिँ तपाईँले प्रड्युस गरेर तपाईँले 84 डेज नपुगी पनि सेकेन्ड डोज लगाउन सक्नुहुन्छ। र यो पर्मिसन चाहिँ खालि फेरि 31 अगस्त 2021 को भित्रमा ट्राभल गर्दैछ भने मात्रै उहाँहरूले यो कन्डिसनमा चाहिँ, स्पेसल कन्डिसनमा चाहिँ लगाउनु पाउँछ सेकेन्ड डोज। र कोही पनि मानिस 31 अगस्तको बादमा जाँदैछ भने चाहिँ उहाँहरूले चाहिँ फेरि पाएन। र यो जानकारी दिनु जरुरी लाग्यो जो चाहिँ फरेन ट्राभल गर्दैछ। अर्को कुरा यहाँ जरुरी लाग्यो मलाई भन्न है, हेल्थ केयर वर्कर र फ्रन्टलाइन वर्कर। अब हाम्रो धेरै भयो भ्याक्सिनेसन सुरु भएको, अझै पनि आउँदैछ हेल्थ केयर वर्कर, फ्रन्टलाइन वर्कर है। कतिजना नयाँ रिक्रुट हुँदैछ, कतिजना पहिला ब्रेस्ट फिडिङ थियो, अहिले ब्रेस्ट फिडिङलाई दिनु भन्दैछ। सो त्यसले गर्दा ब्रेस्ट फिडिङ आमाहरूमा आउँदैछ है। र कतिजना चाहिँ अब भ्याक्सिनको हेजिटेन्सी भनौँ कि के भनौँ है, 45 पुगेर भ्याक्सिन पाउँदैछ भने उनीहरू आएको छैन। र म यहाँ सबैलाई अपिल गर्न चाहन्छु, जो जति पनि रहेको छ है, जो चाहिँ एलिजिबल छ भ्याक्सिनको लागि, तपाईँहरू अगाडि बढेर आउनुहोस्। हाम्रोमा 45+ को पनि भ्याक्सिन सफिसियन्ट मात्रामा छ। तपाईँहरू आइदिनुहोस् र आएर यो भ्याक्सिनको फाइदा उठाइदिनुहोस्। र एउटा
अझै एउटा मलाई इम्पोर्टेन्ट एउटा अपिल गर्न मन लाग्यो। जस्तै अब है अलिक मेन्टली च्यालेन्जहरू छ, बेगर्सहरू छ है, स्पेसली अर्बन एरियामा त्यस्तै खालको अब कोही अब अलिकति ड्रिङ्किङ ह्याबिट छ, उनीहरूले दे आर लिस्ट बदर्ड नि, उनीहरूलाई चाहिँ भ्याक्सिनेसनसँग उनीहरूले केही मतलब छैन। तर उहाँहरूलाई इन्फेक्सन भयो भने उहाँले यो बिमार चाहिँ फैलाउन सक्छ। त्यसले गर्दा तपाईँले घर गाउँमा है पञ्चायतहरू हुनुहुन्छ, एनजिओजहरू हुनुहुन्छ है, अर्बन एरियामा है काउन्सिलर्सहरू हुनुहुन्छ, मेयर, डेप्युटी मेयर सबै उहाँहरू हुनुहुन्छ। उहाँहरूले यसमा अलिकति तपाईँले यसमा यो मानिसहरूलाई आइडेन्टिफाई गरेर है तपाईँले प्रोएक्टिभली यो मानिसहरूलाई कोभिड भ्याक्सिनेसन सेन्टरमा ल्याइदिएर है उहाँहरू नै फेसिलिटेटर भएर भ्याक्सिन लगाउन सक्यो भने चाहिँ एकदमै हामीले यो कोभिड बिमारीको स्प्रेड गर्नुमा धेरै हामीले रोकथाम गर्न सक्छ होला भनेर मलाई आशा छ। र सबैलाई त्यही अपिल गर्न चाहन्छु, उहाँहरूलाई पनि ल्याएर कोभिड भ्याक्सिनेसन सेन्टरमा ल्याएर आएर अब एकपल्ट ल्याएर मात्र भएन, 2 डोज लगाउनु पर्यो, एकदम जरुरी छ है। फुल प्रोटेक्सनलाई त अब फुल प्रोटेक्सन मतलब अब भ्याक्सिनको पुरै फाइदा उठाउनलाई चाहिँ 2टा डोज लिनै पर्यो। सो एकपल्ट लिएर आयो त्यहाँदेखि छोडिदिनु भएन, फेरि त्यो बेगर्स हुन्छ, कता कता घुमिरहेको हुन्छ, कसरी हुन्छ खोजेर भए पनि होइन आफ्नो आफ्नो एरियामा है सबैले के अरे यस्तो मानिसहरूलाई लिएर कोभिड भ्याक्सिनेसन सेन्टरमा भ्याक्सिन फुल डोज लगाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो भनेर मेरो एउटा अपिल थियो। र अरू त अब भोलिदेखि अब खोलिँदैछ 18+ को 45 को त जारी नै छ भ्याक्सिनेसन। सबैजना आउनुहोस् र यो भ्याक्सिनेसनको फाइदा लिइदिनुहोस्। धन्यवाद। तपाईँले सबैलाई याद गरिदिनुहोस्, भोलिदेखि चाहिँ भ्याक्सिनेसन कोभिड भ्याक्सिनेसन 18+ को पनि सुरु हुन्छ, तर भोलि चाहिँ खाली अनसाइट रेजिस्ट्रेसनको सुरु हुन्छ। सारा सकिमा अनसाइट रेजिस्ट्रेसन जो चाहिँ अब अर्बन एरियामा चाहिँ प्रायोरिटी ग्रुपको मानिसहरू आउनु पर्यो, किनभने अब भिलेज लेभलमा त सब सेन्टरतिर त त्यति थुप्रो मानिसहरू हुँदैन प्रायोरिटी लिस्टको, त्यहाँ त जो पनि जान सकिहाल्छ है। तर अर्बन एरियामा चाहिँ अब पपुलेसन बेसी छ र त्यो प्रायोरिटी लिस्टकै मानिसहरू बेसी हुन्छ र भोलि चाहिँ अनसाइट रेजिस्ट्रेसन गरेर भ्याक्सिनेसन यो प्रायोरिटी ग्रुप अर्बन एरियामा हुन्छ र गाउँ बस्तीमा सबैको हुन्छ। पर्सिदेखि उता चाहिँ अनलाइन अर्बन एरियामा हुन्छ। अर्बन एरिया भनेपछि चाहिँ ठाकुरबारी, ग्याङटक र एसटिएन हस्पिटल। सो पर्सिदेखि अनलाइन भयो भने चाहिँ पर्सिको लागि चाहिँ भोलि बिहान 8 बजी स्लट खुलिन्छ।